कृष्णो यत्र पार्थो धनुर्धरा तत्र श्रीविजयोर्भूतिर्ध्रुवा नेतिर्मतिर्मम अनन्याः चिन्तयन्तु मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमां वहाम्यहम् स्मृते सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं सर्वेष्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वर देवादिसन्तु न सिद्धिं ब्रह्मेशा न जनार्दन विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्यादो सर्वकार्यार्थसिद्धये वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ओम श्रीमन्गणपतये नमो नमः प्रार्थना पूर्वकं नमस्कारं समर्पयामि एकजनाले माथि लगाइदिनु एकजनाले बाबुले हो त्यो गणेशजीमा राखिदिनु त्यो फुल र पुष्प शिरमा राखिदिनु अब त्यो अर्घ्यको पूजा गरौँ न दही लगाउनु त त्यो अर्घ्यको बटुकोमा उता दुबो राखेकोमा उयो दुबो राखेको माथि त्यो एउटा त खाली राख्नु हजुर खाली छ पञ्चान्ते दुध हाल्नुपर्छ मोहर त्यतै छ हो त्यस्तो नानी ब्रश गर्यो तिमी घरि घरि आएर मेमे मेमे गर्दै हैन अहिले खानु पर्दैन नानी त्यो त हेर न ब्रश गर्नु गरे उतै जो हजुरआमालाई ए छोरी हजुरआमालाई भने बिस्कुट र जुस दिनु मुसा कुट्दै छ बाहिर निक्ल्यो बिस्कुट पनि खाने अन्त जुस पनि खाने होला दुध होला त दुध तपाईले डल्ले हिजो डल्ले खानु त छ दुध र चोकोस खाउँछ ओभनमा छ ज्ञान नगर जाऊ बाहिर बस जुम म पनि जान्छु अहिले एकछिनमा सबैजनाले खानु जाऊ बाहिर दुध र चोकोस खाऊ उठ्ने बित्तिकै